यो चाहिँ बिग्रेको बस यही सुत्छ तिमीहरू कहाँ सुत्छ तिमी पुई ए ए तलै सुत्छ तिमी हजुर चुर्सुर राखिरहेको छौ त नि चुर पनि खान्छौ ए कति वर्ष भयो तिमी भन त 21 वर्ष तिम्रो नाम भन त बाबु अर्जुन अर्जुन तिम्रो अघि हात देखाएको थियो मलाई एकचोटि हात देखाउ त के भएको भन त बाबु यो मेरो यो 6 महिना दिन निकाल्नुपर्ने पाता हो क्या दाइ होइन साइकलमा लडेर भाँच्या हो हजुर अनि यो मैले जहिलेदेखि पाता हालेको यति चाहिँ विसुक भयो तर यहाँ चाहिँ यो कहिले विसुक भएन के गरी भएको तिम्रो यो यो मेरो साइकल लडेर साइकल चलाउँदाखेरि क्या ओह्रालोमा चुरोट घोजिमा राख त बाबु चुरोट नदेखाऊ चुरोट नदेखाऊ ल चुरोट देखाउनु मिल्दैन भिडियोहरूमा तिम्रो घर कहाँ हो मेरो सर्लाई हो सर्लाईबाट आएको हो हजुर कुरा गर्दा ठिक छ दाइसँग दाइसँग कुरा गर ल तल मोबाइललाई नहेर मलाई हेर ल मलाई हेर कुरा आँखा खाइरहेछ हो यसले लाइटले आँखा खाइरहेछ हो छैन है सर्लाईबाट आएको कति भयो तिमी यहाँको यहाँको चाहिँ 2 वर्ष 2 वर्ष अनि कहाँ बसिरहेको छु यही हो बसमै यो बसमा बस्छौ तिमी 2 वर्षदेखि यहीँ बसिरहेको भाइ होइन अनि अरू बेला चाहिँ कहाँ बस्छौ तिमी अरू बेलामा यहाँ तल बस्नुहुन्छ कि एउटा दाइ यहाँ टुर भरेङमा बाटोमै छ क्या त्यहीँ काम चाहिँ तिमी खलासीको काम गर्छौ हो अनि पढाइ सक्छ नि बाबु पढा छैन छैन को को हुनुहुन्छ घरमा बाबु घरमा 2 बुवा आमा अनि एउटा बहिनी कसरी आइपुग्यो तिमी काठमाडौँ कसरी आयो भन त काठमाडौँ कसरी आयो भने काम खोज्नु आयो भने गाडी चढेर आइदियो कि काम खोज्न आएको थियो काम खोज्दैछु काम हजुर काम खोज्दैछु काम खोज्दैछौ के काम पायो भने गर्छौ भन त बाबु म त्यही हो गाडी लाइनमै गाडी लाइनमै हो अनि काठमाडौँमा कोही हुनुहुन्छ कि हुनुहुन्न तिम्रो काठमाडौँमा कोही छैन कोही पनि छैन आफू यो आफन्तहरू कोही छैन बाबु दाजुभाइ दाजुभाइहरू कोही छन् कि छैन भाइ भन्नु त दाइ सोचेर मलाई तपाईँको मनको कुरा भन्नु भाइ तपाईँले के टेन्सन छ के समस्या छ मलाई भन्नु होइन मैले सकेको सकेको म तपाईँलाई गरिदिन्छु है तर तपाईँ गाजा पनि खानुहुन्छ गाजा पनि खानुहुन्छ गाजा नै खान्छौ यस्तो गमहरू सुन्छु सुन्दैनौ गमहरू त सुन्दैन नि है गम सुक्नुहुन्न अब अनि चुरोट पनि खान्छौ चुरोट पनि खान्छौ होइन अनि कुन चाहिँ गाडीमा काम गर्छौ तिमी लोकल गाडीमा काम गर्छौ कता यता रत्नबारसम्म हो कि कलङ्की कतातिरको बसबारदेखि कालीमाटीको गाडीमा गर्छौ कति कमाउँछौ दिनमा बाबु कमाइ हुन्छ अनि कतै कोठा लिएर बस्यो भने त नि त राजा एक्लैलाई कसले कोठा दिन्छ दिँदैन दिएन कसैले कतै बस्ने ठाउँ पायो भने बस्छौ नि तिमी बस्ने भन्दा नि काम चाहिँ गर्नुपर्छ काम तिमीलाई के काम पायो भने तिमी गर्छौ ल भन त मैले तिम्रो भिडियो बनाइरहेको छु सबैले हेर्नुहुन्छ होइन हेरेपछि तपाईँलाई के काम चाहिएको छ त्यो कामको लागि कल गर्नुहुन्छ फोन नम्बर छ कि छैन तपाईँको फोन नम्बर छैन तपाईँलाई बेलुका आएर यहाँ भेट्यो नि भेटिन्छ होइन त है तपाईँलाई काम लगाइदिने मैले जिम्मा लिएँ होइन तपाईँ के काम गर्नु छ त्यो भन्नुहोस् ल मेरो त यस्तो हात भएको छ होइन हारी काम गर्ने कुरा भएन होइन सबैजना अनि त्यही हो अब अरू काम त्यही गाडीमा गर्ने अरू पढ्दै सढेको छैन होइन पढ्नु भएको छैन कतिसम्म पढ्नु हो तपाईँले पहिले मेरो हात नभएको छैन भन्दा अगाडि मैले कामै गरिरहेको थिएँ हात भाँचेपछि ज्यामी काम गरिरहेको थिएँ ज्यामी काम गर्नु हात नभाँचिन अगाडि त्यसपछि चाहिँ नि एक कक्षा पनि पढ्नु भएन तपाईँ एक कक्षादेखि नपढ्नु 3 क्लाससम्म पढेर 3 क्लाससम्म पढ्नु भयो त्यसपछि नपढ्नु घरमा को को हुनुहुन्छ राजा तपाईँको त्यही बुवामा अनि दाजुभाइ दिदीबहिनी हुनुहुन्न एउटा बहिनी छ क्या
खुट्टा अलिकति अगाडि ल्याउनु त यसरी भाइ अनि घर जानु भएको भएन दुई तिनचोटि एक दुईचोटि घर आएको छु कहिले जानुभयो घर अस्ति नै गएको एकचोटि शिवरात्रिमा त्यो उपचार गर्न कति पैसा लाग्छ अरे त्यो यो दबाई पाँच दाम मात्रै निकाल्नलाई 25,000 रुपियाँ लाग्छ तर तपाईँले रक्सी के अरे चुरोट खानु भएन है चुरोट खानु भएन गाजा खानु भएन है गाजा खानु भएन है तपाईँलाई कतै न कतै काम एउटा म हेरेर बुझिदिन्छु काम हेरेर त्यो पनि एकचोटि म चेकअप गर्ने वातावरण कतै न कतै मिलाइदिन्छु होइन त्यो तपाईँको हातको ड्रेसिङहरू यताउता गर्नुपर्छ हातको कहाँनिर भाँचेको हो तपाईँको भन्नुहोस् त यो भएन यो जोडी सरेको जोड्नी हो नि त यो सर्यो अनि यहाँबाट यस्तै चिर्यो क्या बाँस चिरे जस्तै हड्डी चिर्यो हड्डी चिर्यो यो सरेर हड्डी चिर्यो त्यही भएर कहिले भएको यो मेरो लकडाउनमा लकडाउन कसरी भयो भाइ तपाईँको हजुर कसरी भयो भन्नु त साइकलबाट लडेर हो क्या मैले जामी काम गर्दै थिएँ हजुर साइकल थियो क्या एउटा अनि त्यो साइकलमा चढेर आइरहेको थिएँ ओह्रालोमा ब्रेक हान्न खाने ब्रेकै फेल भइदियो ओह्रालो पनि यस्तो ओह्रालो फेरि यस्तो क्या टर्निङ अनि गाडी अब यस्तो ब्रेक हान्न खोजेँ ब्रेकै लागेन मनै हात थियो क्या होइन मर्छ भित्ताउनलाई डङ ठोकाइदियो क्या जुरुक्क उठेर यस्तो हेर्छु म त मर्के होला भन्छ ज्यादा ल हड्डी नै ब्रेक भाङ्गो छ यस्तो टेन्सन भयो कि के खानुभयो त तपाईँले खानाहरू खाना खाना केही खाएको छैन होटेलमै खानुहुन्छ जे छ होटेलमै खानुहुन्छ हजुर अनि जति कमाउनुहुन्छ घरमा केही पठाउनुहुन्छ हुन्न घरमा त पैसा पठाउनु पऱ्यो है अनि पढ्ने उमेर भाइ पढ्नुहुन्छ त कतै पढ्न पाएँ भने यो उमेरमा आएर तपाईँ कति 20 वर्ष कति नै ठुलो भयो र भाइ होइन 20 वर्ष भने त तपाईँको 50 वर्ष कटाउनु त गाह्रो छ नि बाबु 2 वर्ष 4 वर्ष 10 वर्ष दुःख गरे के हुन्छ र होइन 50-60 वर्ष कटाउनु त धेरै लामो समय छ नि तपाईँको बुझ्नुभयो होइन तपाईँले सधैँभरि चाहिँ दुःख गरेर सधैँभरि चाहिँ यसरी बसा बसेर पनि त हुँदैन नि त हो कि न भन्नु न तपाईँलाई साथ दिने मान्छे भएन काठमाडौँमा कोही छ त खाना खाए खाएन भनेर सोध्ने मान्छे कोही छ ल भन्नुहोस् त तपाईँलाई देख्यो भने भएको छ नि होला मान्छे उल्टो होइन र भोगेन पैसा छ त छैन त छैन हो कि हो कि काठमाडौँ यही त हो नि है तपाईँ अब तपाईँ भागेर आउनुभएको कि कसरी ल्याइदिएको तपाईँलाई काठमाडौँ आफै गाडी चढेर आउनुभएको काम गर्छु भनेर आउनुभएको के काम गर्छु भनेर आउनुभएको थियो भाइ तपाईँ ग्यारेजमा पनि गराएको थिएँ कि टेम्पो ग्यारेजमा 6 महिना जति गरेँ होइन हजुर अनि त्यहाँबाट त्यो साउनै अलिक साइकल खालको क्या म लास्ट गिद्दी गराएर गर्ने गर्ने कहिले पिट्ने होइन ग्यारेजमा चाहिँ काम छोडिदिएँ ए हजुर अनि त्यहाँबाट गाडी पिटपाट पनि गऱ्यो सबैले हान्थ्यो कि साउनै ठिक छ अनि तपाईँ यहाँ बस्दाखेरि राति लुट्ने मान्छेहरू त आउँछ होला नि त यस्तो गाडी चाहिँ अन्त यहाँ लुट्ने मान्छेहरू आउँदैन लुट्ने मान्छेहरू त कोही आउँदैन ट्यापेहरू आउँछ होला नि त यहाँ यो गाडीमा चाहिँ खोइ म बसिदिएँ कोही आएको छैन कोही आएको छैन अरू ठाउँमा कतै त्यस्तो थियो के ट्यापेहरू आएर बात गर्नु मलाई छ बस्दातिर गयो भने अब ठुल्ठुलो केटाहरूले एक्लै भेट्यो भने लुट्न खोज्छ लुट्न खोज्छ है त्यही त राति हिँड्दाखेरि कुट्ने पिट्ने गराइसकि छ नि तपाईँलाई कुट्या चाहिँ छैन नि कसैले घरको कति याद आउँछ घर आफ्नै छ कि गाउँमा अँ घर घर गाउँमा आफ्नै घर जग्गा त आफ्नै हो बुवा आमा मेरो दुईवटा आमा दुईवटा आमा त्यही बहिनी छ कि अनि आमा बुवाको याद आउँदैन बाबु तपाईँलाई आउँछ यसरी दुःख गरेर बस्नु भन्दा बाबु खेत छ अलिअलि हजुर खेत छ अलिअलि गाउँमा धेरै छैन दुई रोपनि छ हो खेती गर्न मन लाग्छ कि लाग्दैन तपाईँलाई लाग्दैन गरेको छैन के उम्रिन्छ भाइ तपाईँको घरमा रोप्यो भने चाहिँ
साग बजार सम्म बेच्न जान कति टाइम लाग्छ तपाईं घरबाट बजार सम्म बेच्न जान सक्नुहुन्छ हो न घरबाट अ हुन्छ आधी घण्टाको बाटो हो है अनि त्यतै व्यापार गरेर त्यतै बसेदेखि त हुन्थ्यो नि त भाइ तपाईँ सजिलो हुन्थ्यो नि तपाईँलाई त्यही दाइ त्यही सोचिरहेको छु दाइ यहाँ पहिला हल्का पैसा कमाऊ होइन हल्का पैसा जम्मा गरेर गाउँमा गएर अनि त्यही सानो तिमी केही गरौँला भन्ने सोच छ क्या म मेरो नम्बर लेखेरदिन्छु है तपाईँलाई हजुर तपाईँले मलाई समय मिलाएर फोन गर्नुहोस् होइन हजुर अनि तपाईँ गाउँ कहिले जानुहुन्छ कल गर्नुहोस् हजुर तपाईँलाई मैले कपडाहरू ल्याइदिएर लाउनुहुन्छ भाइ उठ्नुहोस् त तपाईँको हाइट कत्रो छ एकचोटि हेरौँ पाँच फुट छ पाँच फुट छ जुत्ताहरू मैले कपडाहरू ल्याइदिनु लाउनुहुन्छ लाउनुहुन्छ नि होइन त्यस्तो नराम्रो त लागेको छैन नि भाइ तपाईँलाई मैले तपाईँसँग कुरा गरेँ तपाईँले तपाईँलाई मैले सोधेरै कुरा गरेँ बाबु तपाईँलाई केही छ भने भन्नुहोस् भनेर होइन त्यस्तो नराम्रो त लागेको छैन मसँग जुत्ताहरू छ होइन कपडाहरू छ कति जोड ल्याइदिउँ ल भन्नुहोस् त तपाईँलाई तपाईँले बोकेर हिँड्नुपर्छ होला अब यहाँ राख्दा अरूले टिपेर हिँड्छ कति जोड ल्याइदिउँ ल भन्नुहोस् तपाईँलाई कपडाहरू दुई तिन जोड तपाईँलाई कस्तो जुत्ता मनपर्छ भाइ भन्नु त जुत्ता जुत्ता जस्तो लाग्यो नि भइहाल्छ नि कन्भर्स मनपर्छ कन्भर्सहरू मनपर्छ मसँग छ म ल्याइदिन्छु कि मसँग धेरै खालको जुत्ताहरू छ बाबु म ल्याइदिन्छु है अनि भोलि कति बजी आउँला भन्नु त यहाँ कस बिहान आउनुहुन्छ कि बेलुका बेलुका आउँछु नि बाबु बेलुका आउनु न पाँच बजीसम्म पाँच छ बजीतिर यहाँ आइसक्नुहुन्छ तपाईँ हो ल ठिक छ भाइ अनि तपाईँ घर जाने बेला एकचोटि खबर गर्नुहोस् तपाईँ गाउँमा केही व्यापार गर्नुहुन्छ अनि मलाई एकचोटि फोन गर्नुहोस् गाउँ जाने बेलामा होइन तपाईँलाई मैले सक्ने सहयोग गर्छु भाइ तर गाँजा चुरोट खानु भएन भाइ छोडिदिन्छु छोड्नु पऱ्यो होइन काठमाडौँमा कुनै काम गर्नुहुन्छ भने म तपाईँलाई कतै न कतै काम एउटा हेरिदिन्छु होइन राम्रो खाने काम पढ्नु पनि पर्छ है भाइ पढाइ भनेको चाहिन्छ जिन्दगीमा है है पढाइले ठुलो सानो भन्दैन उमेर भन्दैन होइन पढाइ पनि चाहिन्छ तपाईँ मैले भनेको कुरा बुझ्ने मान्छे हुनुहुँदो रहेछ होइन त्योहरू मैले सकेको सकेको तपाईँलाई गर्छु है भाइ हुन्छ अहिले के खानु मन छ तपाईँले खाना अहिले बिहान खाएँ खाना खाएँ बेलुका के खानुहुन्छ त अहिले अब अहिले त्यहाँ गएर चाउमिन छ पैसा छ कि पैसा छ नि होइन पैसा मैले किन दिन नखोजेँ भन्दाखेरि तपाईँ अलिकति यताउता खानुहुँदो रहेछ होइन त्यो भएर त्यसमै पैसा सिद्धिन्छ भनेर हो तपाईँलाई एउटा काम लाग्ने कुरामा पैसा दियो भने त्यसमा राम्रो हुन्छ हेर्नुहोस् मैले सबैलाई पैसा दिन्छु नदिने होइन बाबु होइन तर तपाईँलाई मैले के भने एउटा रोजगार र लाउने कपडा अनि तपाईँ यदि घर जानुहुन्छ नि घरमा व्यवसाय गर्ने केही न केही वातावरण म मिलाइदिन्छु यसरी सधैँभरि तपाईँ बाटोमा बसेर हुँदैन हेर्नुहोस् होइन उहाँ चाहिँ को भन्नु अर्को दाइ पर्नु भयो कतिजना छन् त्यहाँनिर तपाईँ तिनजना बस्नुहुन्छ ल अहिले खाना खानालाई मात्रै थोरै बसिदिन्छु म होइन तपाईँलाई अहिले खाना खानालाई तपाईँलाई है तपाईँलाई मैले धेरै पैसा किन नदिया भन्नु त तपाईँ पिउनु भएछ अहिले के अरे पिउनु भएको छ तपाईँ अलिकति झ्यापमै छ है अलिकति झ्यापमा छ है त्यहाँ पुग्छ त्यति पैसाले अनि केही खानु है त है हुन्छ अनि भोलि म भेट्छु तपाईँलाई अनि भोलि भेटेर तपाईँलाई राम्रो कपडा ल्याइदिन्छु एउटा बिहान आयो भने बिहान भेटिहाल्छु होइन ऊ त्यहाँ पसल छ नि एउटा ऊ त्यो होटेल छ नि त्यहाँ हेर्नु त हजुर ऊ त्यो होटेल छ नि हजुर हो ल त्यहाँ छोडिदिन्छु म तपाईँ भेटे पनि नभेटे नि कपडा ए है त्यहाँनिर चिनेको होला नि त म त्यहाँ छोडिदिन्छु ऊ त्यहाँ एउटा भाइ आउँछ कालीकाली भाइ छ कपाल लामो भएको हातमा घाउ भएको भनेर तपाईँको म फोटो देखाइदिन्छु अनि त्यहाँ छोडिदिन्छु तपाईँलाई भेटिनँ भने पनि मेरो कपडा राख्नु नमान्ला होइन म राखिदिन्छु त्यहाँ कुरा गरिदिन्छु नि 20-50 रुपियाँ दियो भने त राखिदिइहाल्छु नि त्यहाँ होटेलमा चाहिँ होइन यहाँनिर चाहिँ राखिदिन्छु ए ल ल म नभए भाइलाई नै भेट्छु होइन म ठेगान हुँदैन कि बाबु मेरो होइन तर म भोलि कपडा बोकेर हिँड्छु ल हुन्छ आउनु न त 5 बजीदेखि त म यहाँ यहाँ देखाउ त चप्पल लाग्छ नि तिमीलाई चप्पल होइन जुत्ता ए जुत्ता लाग्छ ए यो चाहिँ के को कसको बस रहेछ यो चाहिँ यो खै कसको हो त्यो चाहिँ थाहा छैन यहाँ आएर भोलि कुटपिट गर्ला नि फेरि मान्छेहरूले मेरो बस बसेस् भनेर कति वर्ष भयो तिमी यहाँ बसेको बसेको छ महिनादेखि बस्दा सुतिरहेको छ तिमी ल तिम्रो नाम भन त बाबु
मेरो नाम अर्जुन भिक हो. अर्जुन भिक ल मैले भिडियो बनाउँदा समस्या छैन नि बाबुलाई? छैन है, ठिक छ नि है. ल चुरोट गाजा नखानु है भाइ. हुन्छ, छोडिदिनु पर्छ है त्यस्तो खानु. नखानु ल भाइ. अब के गर्छ त बाबु, काठमाडौँमा मान्छेहरूले त्यति सहयोग गर्दैनन्, सहायता दिँदैनन् त्यति, होइन? आफ्नो धुनमा छन् सबैजना, सबैको आफ्नो समस्या छ. ल अनि ओन्ली के ओर्छौ त तिमी? यो यो ब्ल्याङ्केट ओर्छौ तिमी? ए अनि त्यहाँ पछाडि सुत्नु दिँदैन उनीहरूले? हटाउँदैन. अनि यो चियर यस्तो गरेर सुत्न मिल्दैन हो? ल भाइ ल है, राम्रै बस्छ ल त. ल ल है, आफ्नो ख्याल गर ल बाबु. अनि भाइको नाम अर्जुन भने है, अर्जुन बिक यसरी बसिरहेछ र यसरी भाइलाई चाहिँ राम्रो काम कतै हुन्छ अनि लगाइदिनु पऱ्यो. ए यहाँ त फोरै फोर रहेछ नि त भाइ. यहीँ टोइलेट गर्ने हो रहेछ हो. अनि यो बोतलतिर पिसाब फेर्दो रहेछ नि क्या मान्छेले हो? ए बोतलमै पिसाब फेर्ने. अनि बिहान टोइलेट कहाँ जान्छौ तिमी? बाहिरतिर झाडतिर जान्छौ? ए ल भाइ ल ल ल ख्याल गर ल बाबु. ल यसरी पनि मान्छेहरू बसिरहेछन्, अब एउटा सोचले आएको होला नि मान्छेहरू, हुन त एउटा राम्रो के गर्छु भनेर आएको होला नि. तर यस्तो जिन्दगी जिएर बस्नु. हजुर के भने बाबु? म जति बेला आए पनि म तिमीलाई भनेको कुरा म पुरा गरिदिन्छु है बाबु. नआउनु हौ, यहाँ सिसा छ हेर त, खाली खुट्टै छ तिमी है. ल ल बाबु राम्रै बस्छ ल. हस् हस्. बुवा मम्मीलाई के भन्नु मन छ? हजुर. बाबा मम्मीलाई के भन्नु मन छ? बाबा मम्मीलाई चाहिँ यो धेरै पैसा दिएर खुसी मनाउनु मन छ होइन. हजुर. धेरै कहिले अब बुढा बुवामा बुढाबुढी भइसक्यो होइन, कहिले सुख दिनु सकेको छैन कि. जे होस् मैले राम्रै काम गरेर कमाइरह हुन्थेँ, तर मेरो हात भाँचिदेखि चाहिँ नि हजुर अहिले मैले पाउनै सकेको छैन कि. ल भाइ ल, तिम्रो उपचार हुन्छ भने होइन, मैले नि सकेको सहयोग गर्छु. किनकि अहिले तपाईँलाई मैले जुन अवस्थामा भेटेको छु नि, तपाईँलाई मैले एकैचोटि सबै गर्न मिल्दैन, तर मैले गर्छु भने चाहिँ गर्छु है बाबु. मैले सकेको सहयोग तपाईँलाई म गर्छु है त. हुन्छ है. हुन्छ. नागरिकता बोकिरहेको छैन तिमीले? नागरिकता छैन. नागरिकता गाउँमा छ? गाउँमा छ नि होइन. ल ठिकै छ. के अरे अनि तिम्रो के अरे फेसबुकहरू केही सकेको छैन? ल भाइ ल ख्याल गर ल है. हस् हस् बस.